हेलो एभ्रिवान, लेट्स वेलकम टु माई च्यानल। आज पनि नयाँ भिडियोहरू उपस्थित भइसकेको छु। यदि तपाईँहरूलाई मेरो च्यानल मन परेको छ भने र मैले लगाएको भिडियोहरू मन परेको छ भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र आज पनि सर्कुलर मोसनसँगै रिलेटेड चाहिँ केही डिस्कसन गर्नेछौँ। र आजको चाहिँ टपिक रहेको छ, टार्गेट चाहिँ हाम्रो यो रहेको छ एक्सप्रेसन अफ सेन्टिमिटल एक्सेलरेसन एन्ड सेन्टिमिटल फोर्सको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ र फर्मुला चाहिँ कसरी डेरिभेसन हुन्छ भनेर त्यसको बारेमा डिस्कस गर्छौँ। लेट्स बिगिन द रेस। फर्स्टमा चाहिँ के गर्ने, अब सेन्ट्रिपिटल एक्सेलरेसन। सेन्ट्रिपिटल भनेको के हो भन्दाखेरि सेन्ट्रिपिटल फोर्स कस्तो हुन्छ त? सेन्ट्री फोर्स भनेको चाहिँ सेन्टरतिर लाग्ने चाहिँ एउटा फोर्स हो हैन, जुन चाहिँ बडी चाहिँ सर्कुलर मोसनमा मुभ हुनको लागि, सर्कुलर पाथमा चाहिँ मुभ हुनको लागि चाहिँ चाहिने एउटा फोर्स हो, जसलाई भनिन्छ सेन्ट्रिपिटल फोर्स। सो अब लेट्स यहाँनिर अलिकति एजम्सन गर्नुपर्ने हुन्छ। सपोज एउटा बडी यहाँ छ भने यो बडी चाहिँ कसरी हुन्छ त? ट्यान्जेन्सियल यसको डिरेक्सन चाहिँ कता हुन्छ त? सर्कलको यो जुन चाहिँ सर्कुलर पाथ छ त्यसको चाहिँ त्यससँग चाहिँ ट्यान्जेन्ट भएर चाहिँ यसरी डिरेक्सन गएको हुन्छ। लेट्स अर्को चाहिँ यो यहाँबाट चाहिँ यहाँनिर चाहिँ एउटा अर्को बडी र यसको यो बडीको चाहिँ कसरी जान्छ त? अब यो पनि ट्यान्जेन्ट हुँदाखेरि लेट्स रोटेट इट एन्ड यो चाहिँ ट्यान्जेन्ट हुँदा कसरी जान्छ भयो त? यो यसरी यो डिरेक्सनमा यो जाने भयो है, यसरी जाने भयो। सो लेट्स इट भेलोसिटी 1 एन्ड यो चाहिँ भेलोसिटी 2। यहाँनिर एजम्सन गर्दाखेरि चाहिँ हामीले के गरेको छौँ भने यो चाहिँ यहाँनिर के भएको हुन्छ भने यो जुन चाहिँ सेन्टिमिटर फोर्स छ त्यहाँनिर चाहिँ युनिफर्म भेलोसिटी हुन्छ। युनिफर्म भेलोसिटी भएपछि मात्रै सर्कुलर मोसन चाहिँ कभर गर्न सकिन्छ हैन। त्यो युनिफर्म भेलोसिटी भनेको के हुन्छ त? सपोज यो भेलोसिटी 1 को म्याग्निट्युड इक्वल टु भेलोसिटी 2 को म्याग्निट्युड इक्वल हुन्छ। यसलाई हामीले लेट भिसिए गर्न सक्छौँ, भन्न सक्छौँ हैन। सो यो चाहिँ किन केमा मात्रै यो भेलोसिटी डिफरेन्ट हुन्छ? भेलोसिटी भनेको त के हो भन्दाखेरि भेलोसिटी त एउटा भेक्टर क्वान्टिटी हो, एउटा भेक्टर क्वान्टिटी हो। सो भेक्टर क्वान्टिटी भएपछि यो केसँग डिपेन्ड हुने भयो त? एउटा म्याग्निट्युड र अर्को के हुन्छ त? डिरेक्सन पनि हुनु पर्यो। सो यहाँनिर चाहिँ यो चेन्जेस, यो भेलोसिटीको चेन्जेस म्याग्निट्युड चाहिँ सेम हुन्छ हैन। भेलोसिटी डिफ्रेन्स के को आधारमा भइरहेको हुन्छ भने यो डिरेक्सन, यो भेलोसिटी यसको डिरेक्सन कता छ त? यो यता गइरहेछ, यो अपवर्ड गइरहेछ। सो यिनीहरूको भेलोसिटी चाहिँ चेन्ज छ हैन, डिफ्रेन्ट छ। त यिनीहरूको म्याग्निट्युड चाहिँ के छ त? इक्वल छ, म्याग्निट्युड इक्वल छ है। सो अब हामीले चाहिँ यहाँनिर हामीले यहाँबाट रेडियस तान्यौँ, यो जुन पोइन्ट थियो त्यहाँनिर रेडियस तान्यौँ। अनि रेडियस हुँदा चाहिँ के हुन्छ त? यो परपेन्डिकुलर हुन्छ योसँग, यो पनि परपेन्डिकुलर हुन्छ। यो चाहिँ हामीले 9-10 मै पढेको थियौँ। सो यहाँनिर लेट यहाँ थीटा एङ्गल छ। यो जब यो थीटा एङ्गल यसले कभर गर्दाखेरि सपोज यहाँनिरको यसले डिस्प्लेसमेन्ट चाहिँ कति कभर गरिरहेछ त? सपोज यसलाई एस मानौँ, एस चाहिँ यसले कभर गरिरहेछ है। सो यो पनि परपेन्डिकुलर, यो पनि परपेन्डिकुलर। सो हामीले चाहिँ यदि मानौँ हो हामीले चाहिँ यसरी यो जोइन गरायौँ हैन, यो एउटा ट्रायंगलको फर्ममा लग्यौँ र यो पोइन्ट ए यो पोइन्ट बी भयो। सो यसलाई पनि हामीले चाहिँ यो एउटा यो भेक्टर यसले सो गरिरहेको छ हैन, यसलाई हामीले यसरी चाहिँ अगाडि पछाडि बढाउन पनि सक्छौँ। र यो बढाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो पनि थीटा आउँछ, यो एङ्गल पनि के हुन्छ? थीटा भइदिन्छ। र यसको भेलोसिटी भेक्टर भनेको के छ त? v1 छ, यो v2 छ। सो यहाँनिर अब थीटा चाहिँ कसरी आयो भन्दाखेरि यो 90 भएपछि यो पनि 90 हुन्छ, यो 90 छँदैछ भनेपछि यो थीटा छ, यो 90 छ, यो 90 छ। यो भनेको कति हुन्छ त? 90 माइनस थीटा हुनु पर्यो, हो कि हैन? 90 माइनस थीटा हुनु पर्यो। किन 90 माइनस थीटा?
यो 90 90 180 अनि यो थीटा हो भने चाहिँ यहाँनिर कति हुनु पर्यो त सरी यहाँनिर 180 माइनस चाहिँ है 180 माइनस थीटा हुनु पर्यो यो भनेको यो 180 छ अब यहाँनिर दुईटाको सम गरेर कति आउनु 180 यो थीटा छ भने 180 माइनस थीटा अनि 180 यो पुरै लाइन पनि के हुन्छ त अब 180 हुन्छ लिनियर पेयर स्ट्रेट लाइन भएको कारणले सो यो थीटा हुने भयो यहाँबाट चाहिँ हामीले के हो यो थीटा हुने भयो र यो भनेको r छ यो एउटा आइसोसेलेस ट्रायंगल रेडियस त इक्वल छ सो सपोज यहाँनिर अर्को एउटा यो जुन चाहिँ छ यो भेलोसिटी यसलाई हामीले यो जुन चाहिँ भेक्टर छ यो एरो छ यो एरोलाई चाहिँ हामीले यता साइडमा टक्क एउटा ट्रायंगल फर्म गर्नु सपोज यो यसरी गइरहेको छ यसलाई हामीले यहाँनिर फर्म गर्यौं यो भनेको के भयो v1 लेट यो v1 भयो अनि यो के छ यसरी उँभो गइरहेको छ सो यसलाई हामीले यसरी बनायौं यो भनेको v2 यो v2 भयो है तर यहाँनिर हामीले के भन्छ युनिफर्म भेलोसिटी अनि यहाँको म्याग्निट्युड चाहिँ के हुन्छ त म्याग्निट्युड त यिनीहरु दुईटाको इक्वल हुन्छ अनि यो म्याग्निट्युड के हुने हो त यो म्याग्निट्युड र यसको म्याग्निट्युड इक्वल भएको कारणले अनि यो थीटा पनि थीटा यो थीटा यो पनि थीटा हामीले यसलाई नै जस्ट पिकअप गर्न यहाँ लगेर राखिरहेका छौं है जस्ट पिकअप गर्न यहाँ लगिरहेका छौं सो यो थीटा भनेर यो थीटा लेख्न पायौं यहाँनिर देन यसरी हामीले यसलाई जोड्यायौं भने यसलाई सपोज मानौं हामी डेल्टा v अब यो हेर्दाखेरि के हुने हो त यो भनेको भेलोसिटी 1 भयो म्याग्निट्युड यो भेलोसिटी 2 को म्याग्निट्युड यिनीहरु इक्वल त यो आइसोसेलेस ट्रायंगल पनि भयो यो पनि आइसोसेलेस ट्रायंगल छ अब यहाँनिर डेल्टा थीटा को भ्यालु कसरी फाइन्ड गर्न सक्छौं त अब यो छ यो टेल हेड हुँदै गएपछि यो चाहिँ के छ अपोजिट हुन्छ सपोज यो चाहिँ के हुन्छ त भेलोसिटी अफ 2 म्याग्निट्युड इक्वल टु भेलोसिटी अफ प्लस डेल्टा v यो चाहिँ हाम्रो के हुने भयो त एउटा यो सरी यो म्याग्निट्युड नलेखौं यहाँनिर चाहिँ यहाँ चाहिँ डाइरेक्सनको कुरा पनि डिफरेन्ट गरिरहेको छ हैन म्याग्निट्युडको कुरा चाहिँ हामीले पछि यहाँ एक्सप्रेसन युज गर्न पाउँछौं सो यहाँ डाइरेक्सनको चाहिँ के भयो त डाइरेक्सनको केसको युज गर्दाखेरि चाहिँ यो ट्रायंगल ल अनुसार चाहिँ के भयो त v2 इक्वल टु v1 माइनस डेल्टा v अब यो डेल्टा v इक्वल टु v2 माइनस v1 हामीले लेख्न सक्छौं यसलाई चाहिँ यता लग्यौं यो के भयो साइन चेन्ज भयो यो चाहिँ डेल्टा v को भ्यालु भयो है त नाउ यदि भइसकेपछि हामीले अब एक्सप्रेसन तिर लागौं अब हेरौं है यो ट्रायंगल हेरौं यो ट्रायंगल AOB यसलाई मानौं PQR यो ट्रायंगललाई PQR मानौं र यो ट्रायंगललाई चाहिँ AOB यहाँनिर छ सो यो दुईटा ट्रायंगल हेर्ने हो भने के भयो त एउटा सिमिलर ट्रायंगल भइरहेछ नि यो थीटा छ यो पनि थीटा छ हैन अनि यो आइसोसेलेस ट्रायंगल यो पनि आइसोसेलेस ट्रायंगल यो दुईटै आइसोसेलेस ट्रायंगल छ यो र यो इक्वल छ भनेपछि यो बेस पनि इक्वल हुन्छ यो दुईटैको अनि यो र यो पनि बेस इक्वल हुन्छ हैन त्यसरी चाहिँ एउटा सिमिलर ट्रायंगल भएछ अब सिमिलर ट्रायंगलको करस्पोन्डिङ साइडहरु चाहिँ के हुन्छ त एकअर्कामा प्रोपोर्सनल हुन्छन् सो त्यसै कारणले चाहिँ के हुन्छ त यो OA छ यो OA बाइ अब यहाँनिर के एउटा लाइन लिन सक्छौं सपोज PQ लिन सक्छौं PQ इक्वल टु यो AB भनेको हामीले यहाँ QR लिन सक्छौं AB बाइ QR यो चाहिँ सिम्पल म्याथमेटिक्स हो हैन अब कसरी चाहिँ भयो भन्दाखेरि प्रोपोर्सनल हुँदाखेरि जस्ट यो थीटा को अपोजिट के छ त यो करस्पोन्डिङ साइडहरुको चाहिँ प्रोपोर्सनल हुन्छ सिमिलर ट्रायंगल हुन्छ अब यो थीटा को पछाडी के यो थीटा यो पनि थीटा अब यसको करस्पोन्डिङमा यो छ यसको करस्पोन्डिङमा यो छ सो यो र यो यहाँ आयो यसको करस्पोन्डिङमा AB यहाँ अनि यसकोमा यो QR और डेल्टा v हैन अनि यसको अब यो थीटा अब यसको करस्पोन्डिङमा के छ त यो एंगल यो त दुईटा जुन चाहिँ लिदा पनि भयो है अब OB लिदा पनि हुन्छ AB लिदा पनि OA लिदा पनि हुन्छ OB लिदा पनि हुन्छ यसमा पनि PR लिदा पनि PQ पनि लिदाखेरि हुन्छ अब जस्ट यो चाहिँ दुईटा ट्रायंगल यो चाहिँ के लेखौं त फ्रम ट्रायंगल AOB एन्ड ट्रायंगल PQR गर्न सक्यौं सो अब OA भनेको के छ हामीसँग R छ PQ अब यहाँनिर चाहिँ R भयो हैन अब PQ हामीसँग PQ को भ्यालु के छ त v1
यहाँनिर v1। अब v1 म्याग्निट्युड लिन सक्छौँ यहाँनिर चाहिँ हामीले त जस्ट यहाँ आइसोलेस ट्रायंगल भएको कारणले नै हामीले यो यहाँनिर सिमिलर छ है भनेको हो नि त हैन। सो यहाँ चाहिँ हामीले म्याग्निट्युड मात्र लिएको छौँ। यो v1 भयो इक्वल टु ab भनेको हामीसँग के छ त ab को भ्यालु हामीलाई थाहा छैन। ab को भ्यालु थाहा छैन। सो अब हामीले qr चाहियो। qr के छ त डेल्टा v छ। डेल्टा v छ हैन। qr यहाँबाट चाहिँ डेल्टा v निकालेको छौँ। अब यहाँनिर हामीले चाहिँ ab को भ्यालु निकाल्नु पर्यो। ab भनेको के छ त यहाँ एउटा डिस्प्लेसमेन्ट छ, एउटा डिस्टेन्स छ हैन। ab भनेको अब ab डिस्टेन्स कभर गर्नलाई एउटा सर्टेन भेलोसिटी चाहियो हैन। भेलोसिटी चाहियो अनि यो यति भेलोसिटी गर्दा चाहिँ सपोज कुनै टाइम पनि चाहिने हुन्छ हैन। सो टाइम चाहिँ डेल्टा t ल्याऊ, डेल्टा t हैन। ab भनेको चाहिँ अब ab भनेको एउटा डिस्प्लेसमेन्ट हो। हामीले चाहिँ डाइरेक्ट यसरी बुझ्दाउनु भयो। भेलोसिटी इक्वल टु के हुन्छ त डिस्टेन्स बाइ टाइम पढाएको छौँ। अब भेलोसिटी भनेको यो छँदैछ एज युजुअल। s भनेको चाहिँ के भयो त ab भयो। डिस्टेन्स के छ त ab ट्राभल गरिरहेको छ यहाँनिर बाइ टाइम t। सो ab इक्वल टु v इन्टु डेल्टा t। डेल्टा t चाहिँ किन लियो भन्दा चाहिँ अलिकति यहाँनिर ठुलो धेरै लङ डिस्टेन्स लिएको छौँ हैन। सर्टेन हामीले चाहिँ यहाँनिर यी नजिकै लिएर गरेको भए चाहिँ हामीले यो डेल्टा टाइम यहाँ चाहिँ यदि हामीले यो केस गरेर चाहिँ गरेको थियौँ भने यदि यो सेन्टर भयो भने यो यहीँ छ भने यहीँनिर चाहिँ हामीले यसरी लिएको थियौँ भने यो के हुन्थ्यो त यहाँनिर के हुन्थ्यो भन्दाखेरि चाहिँ यो सर्टेन यो डिस्टेन्स चाहिँ यही नै यो आर्क नै चाहिँ के हुन्थ्यो त स्ट्रेट भइदिन्थ्यो नि त हैन। यसरी स्ट्रेट ट्यान्जेन्ट हुन्थ्यो यो तानिन्थ्यो अनि यो लेन्थ यहीँनेरि हुन्थ्यो। तर यहाँनिर चाहिँ अलिकति हामीले ठुलो लिएको छौँ आर्क। यो आर्क चाहिँ अलिकति ठुलो लिएको छौँ। यो ठुलो लिएको कारणले चाहिँ यहाँनिर टाइम अलिकति बेसी लाग्यो यो जाँदाखेरि। त्यही भएर सो हामीले चाहिँ यहाँनिर के ल्यायौँ डेल्टा t ल्यायौँ। यसलाई यो एउटा इक्वेसन मानेर हामीले यहाँनिर पुट गर्न सक्छौँ है त। r भनेको यो भइहाल्यो। अनि हामीले चाहिँ यहाँ v से पनि हुन्छ v1 र v2 जुन चाहिँ ल्यायो भने हामीले चाहिँ म्याग्निट्युड भनेको v से गरिरहेको छौँ। v हुने भयो हैन। यिनीहरूको म्याग्निट्युड त सेम हो नि त। म्याग्निट्युड भेलोसिटी डिफ्रेन्ट चाहिँ के को आधारमा भइरहेको छ जस्ट डिरेक्सनको कारणले मात्रै भइरहेको छ। नभए युनिफर्म भेलोसिटीमा चाहिँ यिनीहरू कुदिरहेको छ भन्नाले यसको म्याग्निट्युड चाहिँ सेम नै छ। सो अब ab को ठाउँमा हामी के लेख्न सक्छौँ त v इन्टु डेल्टा t बाई डेल्टा v लेख्न सक्यौँ। अब यसलाई चाहिँ यता लगाउँ r डेल्टा v इक्वल टु v इन्टु डेल्टा t हुने भयो। यो v यहाँ गएर मल्टिप्लाई भयो, यो डेल्टा t यता गएर मल्टिप्लाई हुने भयो। सो r डेल्टा v लाई चाहिँ डेल्टा v नै छोडौँ र यो जुन चाहिँ डेल्टा t छ यसलाई चाहिँ यहाँ ल्याएर यहाँ राख्थ्यौँ, डेल्टा t राख्थ्यौँ यहाँनिर। सो यो भने के भयो त v स्क्वायर हो। अब यो r लाई पनि हामीले चाहिँ यहाँ लगेर राख्दा पनि भयो यही r। अब डेल्टा v बाई डेल्टा t भनेको के हुन्छ त चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम भने के हुन्छ त एसेलरेसन पढाएको छौँ। यो भनेको v स्क्वायर बाई r भयो। यो एसेलरेसन चाहिँ एसेलरेसन आयो हैन। अब एसेलरेसन यो चाहिँ कस्तो एसेलरेसन आयो भन्दाखेरि अब यसको चाहिँ हामीले चाहिँ के निकाल्नु छ सेन्ट्रिपिटल एसेलरेसन निकाल्नु छ। सेन्ट्रिपिटल एसेलरेसन भनेको सर्कुलर पाथमा मुभमेन्ट हुँदाखेरि मात्रै सेन्ट्रिपिटल फोर्स लाग्ने भयो हैन। त्यसको हुँदाखेरि चाहिँ हामीले यो जुन चाहिँ एसेलरेसनको टर्म्स यो जुन चाहिँ भेलोसिटीको टर्म्स छ त्यसलाई चाहिँ हामीले केमा लाग्नु पर्यो त एङ्गुलर भेलोसिटीको टर्ममा लाग्नु पर्यो। सो भेलोसिटी भनेर चाहिँ हामीले के रहेछौँ यो लिनियर भेलोसिटी आइरहेछ नि त। यहाँनिर हामीले के गरिरहेछौँ स्ट्रेट लिइरहेछौँ, यहाँ पनि स्ट्रेट लिइरहेछौँ भेलोसिटी हो। यहाँनिर हामीले यसरी यो यस्तो खालको टाइपको भेलोसिटी त ल्याएको छैनौँ नि त, हामीले जस्ट लिनियर भेलोसिटी लिइराखेको छौँ। सो लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीको रिलेसन के छ त लिनियर भेलोसिटी यो भएर यो चाहिँ के हुन्छ त यो ओमेगा भनेको एङ्गुलर भेलोसिटी भनिन्छ हैन। यसले डिनोट गर्ने चाहिँ एङ्गुलर भेलोसिटीलाई ओमेगाले। अनि यो r भनेको रेडियस। सो यो चाहिँ हामीले v स्क्वायरलाई चाहिँ यहाँ ओमेगा स्क्वायर हाल्न सक्छौँ। ओमेगा r बाई r यो चाहिँ होल स्क्वायर हुने भयो। सो ओमेगा स्क्वायर r स्क्वायर बाई r अनि यो r र यो एउटा r चाहिँ कटिहाल्ने भयो। सो एसेलरेसन भनेको ओमेगा स्क्वायर r आयो। यो चाहिँ हाम्रो के भयो त सेन्ट्रिपिटल एसेलरेसन।
सेन्ट्रिपिटल एक्सिलरेसन भनेको चाहिँ के रहेछ त ओमेगा स्क्वायर आर। ओमेगा स्क्वायर भनेको एङ्गुलर भेलोसिटीको स्क्वायर इन्टु आर आयो। अब सेन्ट्रिपिटल फोर्स, अब सेन्ट्रिपिटल फोर्सको कुरा गर्दाखेरि चाहिँ यो त इजी भइहाल्यो। फोर्स भनेको के हो त? फोर्स भनेको के हुन्छ त मास इन्टु एक्सेलरेसन हो। हामीले यो चाहिँ सिम्पल न्युटन्स लमा पढिरहेको थियौँ हैन। फोर्स इज इक्वल टु एमए पढिरहेको छौँ। सो यसलाई नै अब सेन्ट्रिपिटल फोर्स सेन्ट्रिपिटल फोर्स हुँदाखेरि यहाँ सेन्ट्रिपिटल एक्सेलरेसन युज गर्ने। यो भनेको के हो त सेन्ट्रिपिटल एक्सेलरेसन। अब यहाँनिर हामीले सेन्ट्रिपिटल एक्सेलरेसन लाउनु पर्यो फोर्स सेन्ट्रिपिटल। अब मास त त्यही भइहाल्यो, मास त कन्स्ट्यान्टै हुन्छ। सो एक्सेलरेसन हाम्रो के आइरहेको छ त ओमेगा स्क्वायर आर, ओमेगा स्क्वायर आर र फोर्स सेन्ट्रिपिटल इक्वल्स टु ओमेगा स्क्वायर आर आएको हो है। यो चाहिँ हाम्रो के भयो त सेन्ट्रिपिटल फोर्स के त सेन्ट्रिपिटल फोर्सको चाहिँ एउटा फर्मुला आयो। अब हामीले सेन्ट्रिपिटल फोर्स पढ्दाखेरि अर्को पनि पढेको हुन्छौँ, सेन्ट्रिपिटल फोर्स इक्वल टु एमभी स्क्वायर बाई आर पनि पढेको हुन्छौँ। यो एमभी स्क्वायर बाई आर चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यो भनेको भेलोसिटीको ठाउँमा हामीले टर्म्समा यो रिलेसनबाट चाहिँ हामीले ओमेगाको ठाउँमा चाहिँ यो हाल्यौँ भने भी बाई आर हाल्यौँ भने चाहिँ के हुन्छ त एमभी स्क्वायर बाई आर नै आउँछ। कुरो एउटै हो हैन। यो जसरी यसको ओमेगाको ठाउँमा यो रिलेसन थाहा भएपछि यो यताउता कन्भर्ट गर्न सकिहालिन्छ है। जस्ट आज चाहिँ यति नै थियो आजको हाम्रो टपिक छ नि एक्सप्रेसन अफ सेन्ट्रिपिटल एक्सेलरेसन एन्ड सेन्ट्रिपिटल फोर्सको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ। Only this much for today. Thank you so much. Keep watching my video. Keep supporting me. Thank you.